यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कर्णबहादुर साई। उहाँ शिक्षाविद हुनुहुन्छ, एउटा अभियन्ता। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीति विगतलाई हेर्ने हो भने हरेक 10-10 वर्षमा 7 सालको राजनीतिक परिवर्तन पश्चात 10-10 वर्षमा राजनीतिक परिवर्तन आमूल ढङ्गले भएको या परिवर्तन हुन खोजेर कुनै न कुनै सम्झौतामा टुङ्गिएको त्यस्तो पनि देखा पर्दछ। पछिल्लो 62-63 को आन्दोलन तत्पश्चातको अहिले झन्डै 17 वर्ष व्यतीत भएको अवस्था, त्यो जनआकांक्षा राजनीतिक दलको नेतृत्व पङ्क्ति अर्थात् सत्तारूढ दल, प्रतिपक्षी र संसदमा उपस्थित ठुला ठानिने राजनीतिक दलहरूको नेतृत्व पङ्क्ति, के त्यो जनआकांक्षालाई सम्बोधन भयो? अनि यो यथास्थिति कि अब परिवर्तन तदर्थमा चल्न सक्छ कि परिवर्तन हुन्छ? तदर्थमा चल्न सक्छ भने कसरी, परिवर्तन हुन्छ भने त्यो विकल्प के? कर्णबहादुर साई लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट नियाली पनि रहनु भएको छ। एउटा प्रयत्नमा पनि उहाँहरू लामो समयदेखि यसकारण कि एउटा छलफलमा निरन्तर लागिरहनु भएको छ। किन हाम्रो देश एकपछि अर्को संसारका तन्नम देशहरूको सूचीमा सूचीकृत हुँदैछ? दक्षिण एसियामा सर्वाधिक कमजोर अवस्थामा हामी किन प्रवेश गर्यौँ? विदेशीहरूको चलखेल हुने अखडाको रूपमा किन परिणत भयो? अनि भुटानभन्दा पनि हामी किन पछि पर्यौँ? यो एउटा जीवित प्रश्न छ। हामी कुरा ठुलो गर्छौँ, संविधान सभाले संविधान जारी गरेको कुरा गर्छौँ, सम्पूर्ण हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जन, हामी यति अधिकार सम्पन्नको कुरा गर्छौँ, तर मानिसको जीवनमा सुधार हुन सकेको छैन। गुजाराका लागि 70 लाखभन्दा बढी मानिस विदेश जान र अहिले पनि यो महामारीको बेलामा पनि भारत जानेको कारुणिक दृश्य त्यो लड्को लागेको लागेछ। अनि परिवर्तन त परिवर्तन, कस्तो परिवर्तन हामीले ल्यायौँ? यी यावत विषय एउटा छलफलको त्यस्तो ठाउँमा उभिएको छ। कर्णबहादुर साईसँग म आज यावत विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब सिधै तपाईँसँग कहाँ प्रवेश गर्न चाहेँ भने तपाईँ विज्ञानको विद्यार्थी, शिक्षाविद, नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियाली मात्रै रहनुभएको छैन। तपाईँले एक से एक मानिसहरूसँग छलफलको क्रममा तपाईँ गरिरहनु भएको छ, एउटा अभियान पनि चलाइरहनु भएको छ। अहिलेको सारमा राजनीतिक अवस्था हेर्दा जुन संविधान जारी भएको छ, जनप्रतिनिधिहरू छन् स्थानीय तहदेखि केन्द्रसम्म, सिंहदरबारको एक खाले झगडा छ, प्रदेशको अर्को खालको छ, स्थानीय तहका व्यक्तिहरू यी त सब ठेकेदार पालेको जस्तो स्थिति भयो, राजनीति नै भएन भन्ने आलोचना, यी यावत पक्ष पनि छन्। तपाईँको नजरमा अहिलेको राजनीतिक अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? केही संक्षिप्त तपाईँको विश्लेषण सुनौ, त्यसपछि केही कथाले तपाईँले भन्ने विषयले त्यसैले प्रश्न माग्छ अनि म अगाडि बढ्छु। कृपया। धन्यवाद जीवराम सर। वास्तवमा यहाँले जुन पृष्ठभूमिमा जे कुराहरू राख्नुभयो वास्तवमा त्यो यथार्थ चित्र हो नेपालको, र विशेष गरेर यो 62-63 पछिको तपाईँको परिवर्तन भन्दाखेरि त मान्छेले 72 सालदेखि संविधान जारी भएपछिको समयलाई अलि कर्मकाण्डी ढङ्गले कुरा गर्नुहुन्छ। इन रियालिटी हजुरको यो 2 दशकको यात्रा भन्छु म, किनभने 61-62देखिको यो यात्रा कायम छ र यसले हामीलाई कुन ठाउँमा पुर्यायो त भन्दाखेरि पहिलो कडीको रूपमा रहेको राष्ट्रियता इट्स अ बिग क्वेसन मार्क हैन। त्यसमा चाहिँ अब एमसीसी लगायत धेरै कुराहरू आउँछन्। दोस्रो तपाईँको प्रजातन्त्र भन्छौँ हामीले, हिजो राजाको एकात्मक शैलीको युनिटरी पोलिटिकल सिस्टमको बारेमा धेरै ठुलो चर्चा गऱ्यौँ, भन्यौँ, विषय गऱ्यौँ। त्यसमा चाहिँ
के त भन्दा यो अग्रगमन र पश्चगमन प्रतिगमनको बारेमा आफ्नो आफ्नो ट्यागहरू लगाइन्। तर इन रियालिटी धेरै राजाहरू जन्माइएको अवस्था छ र प्रजातन्त्र कहाँ छ, इट्स अ बिग क्वेसन मार्क। अर्को तपाईँको चाहिँ विकासको कुरा, यो तिनटै कुरालाई हेर्दा यसको चाहिँ इन्डिकेटर्सको रूपमा होइन यो व्यवस्थाले के दियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पहिलो कुरा त राष्ट्रियता नै च्यालेन्ज छ। राति 12 बजे आकाशवाणी आउँछ, हाम्रा पूर्व प्रधानमन्त्रीहरू एकदमै पानी बारबार गरेका मान्छेहरूसँग पनि बसेर छलफल चलाउनुहुन्छ। पदाधिकारी बैठक बसेको छ सत्तारूढ के अरे पार्टीको, अनि रात के अरे तपाईँको बस्दा बस्दै फोन आउँछ, पदाधिकारी बैठकै छोडेर तपाईँको चाहिँ तपाईँको आकाशवाणीको आधारमा होइन तपाईँको चाहिँ के अरे विदेशीसँग गएर चाहिँ भेटघाट गरेको कुरा छरप्रष्ट आउँछ। र यो एउटा पक्ष भयो भने त्यस्ता धेरै उसमा डिटेलमा हामी जान सक्छौँ। एउटा यो राष्ट्रियताको पक्ष भयो। अर्को तपाईँको के भने देशको एउटा जो अर्थात् दलका अगुवाहरू त्यसका नेतृत्व पङ्क्ति निरीह छन् भन्ने एउटा निरीह छन्, जुन हामीले सार्वभौम भनिराखेका छौँ नि तपाईँको, र देशको एउटा अखण्डता, देशको सार्वभौमिकता, एउटा देशभित्रको जुन एउटा अमन चयनको कुरा छ र एउटा सांस्कृतिक रूपमा सामाजिक रूपमा जुन किसिमको हाम्रो एउटा पुरानो देशमा गनिने विश्वको मानस पटलमा हामीले हेऱ्यौँ भने, मानव विकासको क्रममा हेऱ्यौँ भने त्यो एउटा सोभरेन राष्ट्रको हिसाबमा धेरै पुरानो राष्ट्र हो र यसको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ, यसको आफ्नै एउटा पक्षहरू छ, ती सामाजिक सद्भावहरू छन्। र विचारै गर्नुहुन्छ भने त जस्तो हामीले चाहिँ आज पूर्वीय दर्शनको कुरा गर्दाखेरि विश्वमा अहिले चाहिँ पश्चिमाहरूले पनि धेरै विषयवस्तुहरू यो त के अरे पूर्वीय दर्शन भनेको त जरुरी रहेछ विज्ञानको होइन, जुन कुरा अहिले संस्कृतलाई तपाईँको सुपर कम्प्युटरको लिपि बनाउनेदेखि लिएर भागवत गीतालाई तपाईँको स्कुल करिकुलमलाई हलेलले राख्नेदेखि लिएर धेरै देशहरूमा त्यस्ता कुराहरू छन्। त्यो भएको हुनाले हाम्रा जति पनि सांस्कृतिक मान्यताहरू छन्, सामाजिक एउटा सद्भावहरू छन् र जुन किसिमको एउटा जातीय एउटा के अरे सद्भाव एउटा चाहिँ छ, त्यो कुरालाई खलबलाउने किसिमले एक किसिमको हाम्रो सामाजिक अवस्था त्यहाँ पुगेको छ। अर्को विकासको कुरा गर्ने हो भने हजुरले यसो विचार गरौँ, अहिले अब पोस्ट कोभिड म्यानेजमेन्ट धेरै कुरामा सबैभन्दा आक्रान्त भएको अवस्था, 50% पेसा व्यवसायहरू बन्द हुँदैछन्। सामान्य मान्छेले पनि बुझ्ने कुरा के हो भने अपराधिक मान्छे जो चाहिँ डिक्लेयर हुन्छ तपाईँको चाहिँ अब पहिलाको उसमा हाम्रो कानुनमा त छैन, मृत्युदण्डकै सजाय भएको मान्छेलाई पनि तपाईँको चाहिँ जेलमा सरकारले तपाईँको चाहिँ खानपिनको व्यवस्था सारा कुरा गर्नुपर्ने हुन्छ भनिसकेपछि तपाईँको चाहिँ म युरोपको, अमेरिकाको, चाइनाको जहाँ चाहिँ तपाईँ लकडाउनमा त्यहाँका सरकारले के गरे, कति कम्पनसेट गरे, त्यो कुरामा म जान चाहन्न। नजिकको भन्नुभयो तपाईँले, भुटान लगायत, भुटानमा त लकडाउनै भएन। यी वरिपरिका देशहरूमा तपाईँले हेर्नुभयो भने किन यो जुन लकडाउन गरिएको छ नि, मेरो फेरि आफ्नै उ छ, त्यसमा म धेरै जान चाहन्न। मलाई यसलाई महामारी भन्दा पनि राज्य आतङ्क भन्छु लकडाउनलाई। र यो के अरे लकडाउनकै नाममा अहिले पनि फेरि लकडाउन गर्ने होडबाजीमा छ र तपाईँको 50% भन्दा माथि पेसा व्यवसायहरू बन्द हुने अवस्थामा छन्। र यिनीहरूलाई के त भन्दाखेरि लकडाउन गरिसकेपछि जुन किसिमको एउटा राज्यले एउटा नीति बनाउनु पर्ने हो होइन, इन टर्म्स अफ उनीहरूलाई उनीहरूको रोजगारीदेखि लिएर उनीहरूको पेसा व्यवसायलाई बचाउनको लागि, त्यो कुरा भन्दा पनि थुपार्ने काम भएको छ, राज्य आतङ्क भएको छ। एउटा कुरा त्यो भयो। अर्को तपाईँको चाहिँ यो हामीले इन्टरप्रिन्योरसिप भन्छौँ, जुन कुराले उद्यमशीलता, आज 70 लाख जुन पृष्ठभूमिमा भन्नुभयो, त्यो चाहिँ रहरले एकदम खुसी भएर एकदम तपाईँको चाहिँ के भन्दाखेरि राम्रो भन्दा पनि एउटा अवसरको खोजीमा र नेपालमा जुन किसिमको यस्तो तपाईँको अवसर हामीले चाहिँ क्रिएट गर्नुपर्ने हो, त्यो कुरा नभएको हुनाले बाध्यताले विदेश जानु परेको छ। र हामीले विगतमा जुन पश्चगमन प्रतिगमन भनेर जुन किसिमका ट्यागहरू लगायौँ, भए गरेका उद्योग धन्दाहरू त बन्द भए होइन, भए गरेका उद्योग धन्दा भए तर पनि तपाईँको चाहिँ अगाडि बढ्न सकेको छैन। अर्को कुरा यसमा जोडिएर आएको कुरा के भने देशको बजेटको आज जुन 1650 अरबको बजेट छ, त्यो बजेटको तपाईँको 83% आज 24-26 हजार जुन चाहिँ निर्वाचित वडा सदस्यसम्म हाम्रो 6743 वडाका सबै जोड्दाखेरि प्रत्यक्ष तपाईँको चाहिँ उहाँहरूको जुन हालीमुहाली राज्य कोषमा छ, जसका कारणले 83% अफ टोटल बजेट गोज टु डे टु डे एक्सपेन्सेस, दैनिक खर्चमा जान्छ। त्यो अवस्थामा हामीले पुर्याएका छौँ। अनि हामीले के भनेका छौँ भने यो संसारको बडा उत्कृष्ट हो। र म के भन्न चाहन्छु भने हिजोदेखि जुन वाद र राजनीतिक व्यवस्थाको नाममा जुन किसिमको डिबेट गरियो, जुन किसिमको चाहिँ के त भन्दा मान्छेलाई एडभोकेसी र थुपार्ने काम हो, त्यस कुराको हेर्दाखेरि के त भन्दा राजनीतिक हिसाबले सक्रिय राजतन्त्र भइकन पनि संसारमा उत्कृष्ट तपाईँको के भन्दा के अरे डेलिभरी दिएको र
तपाईँको चाहिँ जिडिपी बढाएको र एकदम उदाहरणीय काम गरेको हामी यही खाडी मुलुकमा जहाँ चाहिँ हाम्रा नेपालीहरू छन्, हजुरको चाहिँ युएईदेखि लिएर कतारमा हामी देख्न सक्छौँ। संवैधानिक राजतन्त्रको आफ्नै एउटा संसारकै उत्कृष्ट लोकतन्त्र भएर चलेको अवस्था छ। गणतान्त्रिक तपाईँको चाहिँ के त व्यवस्थामा पनि गरेका छन्। एकात्मक शैलीको राजनीतिक प्रणाली यसले चाहिँ दिँदैन है, अटोनोमी हुँदैन, स्वशासन हुँदैन भनिएकोमा चाइनाले के गरेको छ यो संसारले हामीले देखेका छौँ। त समग्रमा मैले के भन्न खोजेको हो भन्दाखेरि जसरी चाहिँ नेपालको कन्टेक्स्टमा कुन कुरा चाहिँ फिजिबल हो र नेपालको कन्टेक्स्टमा कुन कुरा के अरे सान्दर्भिक हो र यो देशलाई जोड्ने के अरे तराईदेखि तपाईँको हिमाल अनि तपाईँको चाहिँ जातीय हिसाबले जुन छ नि हामीले भनौँ न सनातनी हिसाबले हेर्दाखेरि चाहिँ बुद्ध, जैन, हिन्दू यो सबैलाई जोड्ने कडीको रूपमा जुन हाम्रो एउटा सनातनीय धर्म छ, यी सबै कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि 12 बुँदे सहमतिपछि, हुन त 2007 सालदेखि यसको पृष्ठभूमि चाहिँ म पछाडि धेरै जान चाहन्न, तर म यहाँले भनेकै कुरामा म केन्द्रित हुन चाहन्छु। यो 61-62 पछि 12 बुँदे सहमति पछि भएका कुराहरूमा दिल्ली सम्झौतापछि जे जति पनि हामीले क्रियाकलापहरू देखेका छौँ यो देशलाई बनाउने हो कि बिगार्ने हो। इन्डिकेटर्सले के भन्छ भने राष्ट्रियताको सवालमा, विकासको सवालमा, लोकतन्त्रको सवालमा, किनभने म एउटा मात्रै हजुरलाई उदाहरण दिन चाहन्छु। उदाहरणको लागि तपाईँको चाहिँ हिजो चाहिँ राजा महेन्द्रको निरंकुश शासन भनेर हामीले चर्चा गऱ्यौँ। हामीले चाहिँ राजा महेन्द्रको पालामा डाक्टर हर्क गुरुङलाई वर्षौँ दिन चाहिँ तपाईँको देशभरि घुमाइकन अनि विकास क्षेत्रको चाहिँ मोडल उहाँले ल्याउनु भयो र देशलाई जोड्ने कुरामा विकासको हिसाबले एउटा उत्कृष्ट समय थियो भन्ने पनि छन् र म त्यसमा सहमत पनि गर्छु। र उहाँ आफै पनि जनतासँग जाने इन्ट्रेक्सन गर्ने एउटा एक किसिमको चाहिँ भनौँ न अनौपचारिक ढङ्गले जनताको भोइस के छ भन्ने मेकानिजम बनाउने उहाँको त्यो हामीले सुन्छौँ कथाको रूपमा। त्यस्तै गरेर तपाईँको विकसित राष्ट्रमा डाइरेक्टली जनताको ओपिनियन के छ भन्ने कुरा तपाईँको चाहिँ कम्तीमा ओपन फोरमहरू लिडर्स र पोलिटिकल पार्टीसँग हुनुपर्नेमा आज जुन 40 लाखको नेक्सस तपाईँको चाहिँ के अरे यो मेजर पार्टीहरूको सक्रिय कार्यकर्ताहरूको छ, 40 लाख लगभग 40 लाख, त्यो नेक्ससले के त भन्दा जनता पार्टी र पार्टीको लिडरसिपलाई जनतासँग इन्ट्रेक्सन गर्ने कुरा वञ्चित गरिएको छ। जुन कुरा तपाईँ के भन्नु, उदाहरणको लागि आज शेरबहादुरजी प्रधानमन्त्री हुन्छ, उहाँ डडेलधुरा जानुहुन्छ, जनतासँग इन्ट्रेक्सन हुन्छ त? यसो विचार गरौँ न। हिजो राजा महाराजाको बेलामा पनि वरिपरिका मान्छेले बिगाड्यो भन्ने त हामीले त्यो अनुभवको रूपमा छ नि, होइन? यद्यपि अहिले आउँदाखेरि राष्ट्रियताको सवालमा राष्ट्र संस्था के रहेछ भन्ने कुरा त जम्झाएर एकदम हजुरको चाहिँ क्रिस्टल क्लियर छ त। त्यो भएको हुनाले मैले के भन्न खोजेँ भने उहाँ जानुभयो, जाँदाखेरि पार्टीका क्याडरहरू तपाईँको छन्, होइन? अब त्यो क्याडरहरूले जनतासँग त उहाँलाई सिलेक्ट गरेर पठाएका मान्छे बाहेक, त्यहाँ स्तुति गान गर्ने बाहेक रियलमा जनताको के छ त, निड अफ आवर के हो र उनीहरूले भन्न खोज्नु पर्ने त्यो इन्ट्रेक्सन भन्ने कुरा नै टुटाइएको अवस्था छ, जुन कुरा लोकतन्त्रको अति महत्त्वपूर्ण कुरा हो र जसले गर्दा एउटा डाइनामिजम पोलिटिक्समा तपाईँको गतिशीलता भन्ने कुरा स्थापित हुन्थ्यो। त्यो भएको हुनाले समग्रमा जसरी यो के अरे हाम्रा लिडर्सहरू, होइन, त्यो मात्रै होइन, तपाईँको कस्तो भन्दाखेरि अब म मिडियामा छु, अब मिडियाले पनि हामी सुन्छौँ, होइन? अब तपाईँको चाहिँ धेरै मिडियाहरू अहिले चाहिँ के त भन्दाखेरि तपाईँको के भन्छ पेरोलमा भएका, होइन? अनि तपाईँको चाहिँ के भन्छ यो उहाँहरूले यो कन्डिसनिङ टाइपको चाहिँ तपाईँको चाहिँ गर्ने यो रादर देन विपक्षमा के छ त, फरक ओपिनियन के छ भन्ने कुराले प्रश्रय नपाउने गर्दाखेरि के त भन्दा समग्रमा जे भनिएको छ नियोजित ढङ्गको भनिएको कुरा लादिएको र रियलमा चाहिँ यथार्थ भनेको फरक भएको हुनाले लोकतन्त्रको पनि उपहास भएको छ। र तपाईँको चाहिँ अहिले भनौँ न उदाहरणको लागि तपाईँको चाहिँ राज्य संयन्त्रमा अहिले तपाईँको चाहिँ हेर्दाखेरि कति भन्दाखेरि तपाईँको चाहिँ के भन्दा यो जनतामा जुन तहमा तपाईँको जानुपर्ने यो कुराहरू, यो सबै कुराहरूलाई चाहिँ बन्देज गर्ने कामले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो अगाडि बढ्न सक्दैन र यसको लागि पोलिटिकल डिस्कोर्स अथवा नयाँ बहस राजनीतिमा सुरु भएको छ र स्पेस र टाइमको हिसाबले, समय र परिस्थितिको हिसाबले जुन कुरा हामीले गरेका छौँ अहिले यहाँले त्यो पनि जोड्नु भएको हुनाले म त्यसमा आउन चाहन्छु। अहिले त्यसपछि किन भन्छु भन्दाखेरि अहिलेसम्मको राजनीति 2007 सालदेखि आजसम्म हामीले हेर्दाखेरि हार्ड कोर पोलिटिसियनहरू जसलाई हामीले पछिल्लो चरणमा त होल टाइमर पनि भन्छौँ नि, सारा उठ्ने पूर्णकालीन राजनीतिज्ञ रूपमा उहाँहरूलाई हामीले सहयोग गरेको 61-62 आन्दोलन हो, पेसा व्यवसायीको हिसाबले 46-47 मा हामीले गरेको हो र हामीले आशा पनि गरेको हो, यत्रो जेल खाएका यत्रो दुःख पाएका नेता पनि भनिएको हो। तर उहाँहरूको क्रियाकलाप हेर्दाखेरि अबको निड अफ द आवर के हो भन्दाखेरि समाजमा सक्सेस स्टोरी भएका, सफल कथा भएका, क्रेडिबल
एकदम तपाईँको चाहिँ के त भन्दाखेरि कुनै पनि पेसा व्यवसायमा एउटा पृष्ठभूमि सफलताको पृष्ठभूमि भएकाहरूका बिचमा यो देशलाई बचाउनको लागि, किन भन्दा हेर्नुहोस् त आमा रोइरहेकी छिन्, मातृभूमि रोइरहेको अवस्था छ। तपाईँ हामी केमा छलफल गरिराखेका छौँ भने छलफल हामीले हेऱ्यौँ भने छलफल कहाँ पुगेको छ भन्दाखेरि तपाईँ को हुने र को नहुने भन्ने कुराको चरम तपाईँको छलफल छ। र तपाईँको चाहिँ संवैधानिक कुरा त हामीले गर्छौँ, तपाईँको फन्डामेन्टल कुरालाई अब भनौँ न न्यायपालिकाको अहिलेको भनौँ न पोलिटिकल सिस्टमको महत्त्वपूर्ण पिलर होइन, जसले तपाईँको नियुक्ति गर्छ 28 घण्टाभित्र चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने छ। यद्यपि त्यहाँ पनि तपाईँको चाहिँ पेरोलमा न्यायाधीशहरू हुनुहुन्छ भन्ने आउँछ, यो त मिडिया तपाईँहरूले भनेको कुरा हो। त के अरे तपाईँको हावा नचलिकन त तपाईँ रुख हल्लिन्न नि त। यहाँ तपाईँको विदेशी नियोगका मान्छेहरू यहाँका चाहिँ सक्रिय पोलिटिसियनभन्दा बढी सक्रिय भएको यी सबै कुराले कहाँ कुन ठाउँमा पुर्याउँछ भन्दाखेरि हाम्रो जुन के अरे एउटा चाहिँ तपाईँको मेरुदण्डको रूपमा रहेको जुन राष्ट्रियता हो र स्वाधीनता हो र जुन मातृभूमि अथवा आमा जुन रोइरहेका छन्, अब तपाईँले हामी टुलु बस्ने, यस्तै मिडियामा आउने, रियाक्सन देखाउने, अनि यी नेताहरूले जे गरे पनि हुने भन्नेमा जाने कि अथवा एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छ नि, एउटा जिम्मेवार नागरिकको हिसाबले, नागरिक भन्दैछु, नागरिकलाई धेरै उपमा चाहिँदैन, स्वतन्त्र के भन्छन् साथीहरूले त्यो होइन, नागरिक एउटा सार्वभौम नागरिक। र तपाईँको 63 को तपाईँको चाहिँ के अरे वैशाख 10 गतिको डिक्लेरेसनलाई हेर्नुभयो भने पनि तपाईँको सार्वभौम सत्ता होइन, यो सबै कुरा चाहिँ नागरिकमा जुन 3-4वटा पोइन्ट्सहरू छ जुन जहिले पनि अपरिवर्तनीय भनिएको छ, त्यो हिसाबले हेर्दाखेरि इन प्रिन्सिपल त्यो भनियो। त्यो हिसाबले अहिले हाम्रो रियलाइजेसन के हो भने हामी क्रेडिबल मान्छेहरू आफ्नो आफ्नो क्षेत्रमा चाहिँ गरेका छौँ, एक ठाउँमा बसिकन आज लगभग 23वटा अर्गनाइजेसनहरू, कोही पोलिटिकल तपाईँको निर्वाचन आयोगको दर्ता पनि हुनुभएको छ, कोही अभियानकै रूपमा हुनुहुन्छ, सबै हामी जोडिएर 77 जिल्लामा सङ्गठन भएका र 70 लाखभन्दा बढी जुन युवाहरू भन्नुभएको छ, घर छोड्दाखेरि घरको माया बढी हुँदो रहेछ कि विदेशमा बस्नु भनेको आज रियल राष्ट्रियताको सवालमा चाहिँ दे आर द एम्बेसेडर्स, उहाँहरू चाहिँ तपाईँको राजदूत हो हाम्रो। उहाँहरूको एउटा चाहिँ सहयोगमा एउटा हामी के भन्दाखेरि यहाँ 200 जना भन्दाखेरि धेरै नामहरू छन् होइन। अब त नामहरूमा तपाईँले अहिले भन्नुभयो, हामीले चाहिँ अलिकति छलफल पनि गऱ्यौँ। हाम्रो इभन अब कुलमानजीदेखि लिएर हाम्रो के अरे वेद प्रकाशजीहरू हुनुहुन्छ, त्यस्तै गरेर इभन अब सर्वेन्द्रजी लगायत विभिन्न 200 भन्दा बढी मान्छेहरूको बिचमा एउटा छलफल, इभन मनिषा कोइरालाजीसँग पनि हामीले छलफल गरेका छौँ। यी सबैको बिचमा सहकार्य भइकन सफल मान्छेहरूले जसले गर्न सक्छ, यो समाजलाई केही दिन सक्छ भनिकन। र अन्तिम कुरा म के जोड्न चाहन्छु भने जुन आयातितवादको नाममा जुन चाहिँ सिद्धान्त त ठुल्ठुला कुरा गर्ने, व्यवहारमा नदेखिने कुराहरू हिजोसम्म हामीले चाहिँ जुन भनौँ नि तपाईँको मार्क्सको नाममा, लेनिनको नाममा अथवा माओको नाममा सङ्गठनै बनायौँ होइन, हामीले चाहिँ यत्रो शहादत प्राप्त पनि गऱ्यौँ। यो सबै कुराहरू हेर्दाखेरि के भन्दा जसले तपाईँको राजनीतिक हिसाबमा दर्शन दियो, जसले देशलाई जोड्ने प्रयास गर्यो, जसका कारणले आज हामी नेपाली भन्ने अवस्थामा पुगेका छौँ र एउटा सार्वभौम राष्ट्र भन्छौँ हामी, उहाँको नाम लिँदाखेरि हामीले अप्ठ्यारो मान्नुपर्ने, त्यो भनेको प्रतिगमन हो भनेर ट्याग लगाउने, यो कुराको रिडेफिनेसन, रिडिफाइन हुनुपर्छ। र वास्तवमा नेपाललाई अगाडि बढाउने हो भने पृथ्वीनारायण शाहको कन्ट्रिब्युसन, अब उदाहरणको लागि एउटा मात्रै शब्द भन्छु, अहिले राष्ट्रियताको प्रश्न आएको हुनाले जङ्गबहादुर राणा 1903 देखि होइन 2007 सालको हामीले हेर्दा 104 वर्षको शासनकालमा उहाँलाई हामीलाई त पढाइयो के जहानुय शासन के दुनियाँ हामीले हेरेको हो, सुनेको हो। कतिपय प्रजातान्त्रिक हिसाबमा एउटा लोकतान्त्रिक मान्छे, प्रजातान्त्रिक मान्छेको हिसाबले उहाँका धेरै कुराहरूमा मेरो रिजर्भेसन छ जहानुय शासनको हिसाबमा। तर राष्ट्रियताको सवालमा होइन, तपाईँको जुन राष्ट्रियताको हुटुटी हो, उहाँले चाहिँ हेर्नुहोस् त नामै नेपालगञ्ज किन राख्नुभयो? यत्रो चाहिँ के अरे इस्ट इन्डियाको नाममा पसेर सारा साम्राज्य स्थापित गरेको सन नेभर सेट्स इन ब्रिटेन भन्ने मुलुकसँग कुरा गर्दाखेरि तपाईँको आफ्नो भूगोल मात्रै बनाउनु भएन। उहाँले त कतिसम्म भन्नुभयो भने 17 तोपको सलामी दिँदाखेरि होइन 19 नम्बर सार्वभौम राष्ट्रको चाहिँ प्रधानमन्त्री भनेर भन्न सक्ने हैसियत हाम्रो नेताहरूमा छ त। भनेपछि त हामीले क्रिटिकली विचार गर्नुपर्ने कि नपर्ने, राष्ट्रियताको नाममा के हो त ड्राइभिङ फोर्स? र मैले तपाईँलाई अन्तिममा के भन्न खोजेको हो भने यो चाहिँ विभिन्न वादको नाममा जुन हिजो कन्भेन्सनल जुन राजनीति गर्ने प्रक्रिया थियो त्योभन्दा माथि उठेर अब के हो त भन्दा देशको स्वाधीनता र राष्ट्रियतालाई गाइडिङ प्रिन्सिपल मानिकन, हुन त राष्ट्रियताको नाममा यहाँ आफ्नो आफ्नै परिभाषा छ, यसो चर्को कुरा गर्छन्, साँझ तपाईँको चाहिँ गएर रिपोर्टिङ गर्ने, पेरोलमा बस्ने। अब त्यसको कुनै तपाईँको चाहिँ संविधान किन यो भयो जुन भन्नुभएको छ नि, तपाईँ हेर्नुहोस् न, कति एनजिओले त आफ्नो वेबसाइटमै राखेका छन् नि, संविधानमा हामीले कति करोड खर्च गर्यो, कति अरब खर्च गर्यो भन्ने कुरा त वेबसाइटमै धेरै खुलिसकेका कुरा छ नि। त्यो भएको हुनाले आज पनि कति खर्च भइरहेको छ, एमसिसी कसरी लागिएको छ, यी सबै कुराले के गर्यो भन्दाखेरि यो चाहिँ 2 दशकको यात्रा र यो सफ्टवेयर, यो हार्डवेयर, यो ह्युमनवेयर भनेको यो लिडरसिप र यो नीति फेज आउट हो।
यो सफ्टवेयर हार्डवेयर ह्युमनवेयर यो चाहिँ फेज आउट हो। यो सबै चेन्ज यो फेज आउट हो, होइन प्र्याक्टिकली फेज आउट हो। किनभने इन टर्म्स अफ राष्ट्रियता जस्तो हो, किन 30 वर्षसम्म नमरेसम्म नेतृत्व गर्ने त्यहाँ सङ्गठनलाई चाहिँ लोकतान्त्रिकको तपाईँको चाहिँ लोकतन्त्र प्रजातन्त्रको चाहिँ के भन्छ तपाईँ सिनोनिम भन्नेले त्यहाँ लोकतन्त्र कति अभ्यास गर्नु भएको छ, इट्स अ बिग क्वेसन मार्क। अनि यो भइसकेपछि मेरो तर्क के हो भने उहाँहरू अब भनौँ अहिले भएका नेताहरू देहान्त भन्नु त हुँदैन, भोलि उहाँहरू स्वर्गवास नभएसम्म निरन्तर जीवनभर नेतृत्व गर्ने साङ्गठनिक आन्तरिक साङ्गठनिकमा अनि त्यो कुरालाई प्रशय गर्ने झुन्डहरू जोडिने र तपाईँको यो खालको तपाईँको चाहिँ लुटतन्त्र 83% त त्यसै भएको होइन नि त। हिजो पञ्चायतमा कति पर्सेन्ट यो सबै कुरा हामीले अर्काको हेर्नु पर्दैन कि नेपालको यो चाहिँ प्रोसेसमा हाम्रो के गयो त, वाट वेन्ट रङ भन्ने कुरा हाम्रो यथार्थ डाटा यथार्थ चित्र यथार्थ कुरा भएन भने तपाईँले यथार्थ निर्णय पनि त गर्न सक्नुहुन्न नि। त्यो हिसाबले हेर्दाखेरि राष्ट्रियता अति नै दुर्बल भएको, विकास लगभग तपाईँको अबसम्म त बाहिर गइरहेका छन्, जान्ने बुझ्ने भइसकेपछि 12 पास गरिसकेपछि अब त तपाईँ बिहा गर्ने बेला मेरो नानी बाबुलाई पासपोर्ट बनाउनुपर्छ, कुन देशमा लग्ने भन्ने ठाउँमा हामी पुगेका छौँ। यसरी चाहिँ तपाईँको चाहिँ जुन चरम दोहन भएको छ, यसरी तपाईँको आफ्नो आत्मकेन्द्रित राजनीति अगाडि बढेको छ, यसले समाजलाई राष्ट्रलाई कहीँ पुर्याउँदैन र हामी ठुलो हेरेर बस्ने होइन। एउटा हामी चाहिँ लगभग 1-1.5 महिनाको पिरियड नै एउटा घोषणै गरेर एउटा भनौँ न तपाईँको त्यसलाई मान्छेले वैकल्पिक भन्ला के भन्ला त्यो होइन, देशलाई बचाउने यो पहिलो शक्तिको रूपमा हामी चाहिँ स्थापित। म तपाईँसँग 2 प्रश्न एकैचोटि गरेँ। लगभग 200 सङ्घ संस्था र व्यक्तिहरू हामीहरूले केही प्रयास गरिरहेका छौँ, यहाँले भन्नुभयो। हामी व्यापक बहस र छलफलको क्रममा छौँ, त्यो पनि यहाँले बताउनुभयो। नेपालको लगभग जनसङ्ख्या 3 करोड, केही तलमाथि होला। त्यसमध्येमा झन्नै घोषित या अघोषित ढङ्गले 70 लाख नेपाली, खास गरी युवा जनशक्ति, होनहार जनशक्ति क्रिम त्यो विदेशमा छ, खास गरी गल्फ कन्ट्रीमा छ। अनि ब्रेन ड्रेनको पनि हामी कुरा गर्छौँ, युरोप अमेरिकातिर ठुलो सङ्ख्याका नयाँ पुस्ता छन् र ठुलो लड्को भारततर्फ अहिले गुजाराका लागि यस्तो महामारीमा पनि बिचरा गइरहेको छ। जयसिंह धामीको एउटा पछिल्लो उदाहरण हो। त यस्तो अवस्थामा जो तपाईँले 40 लाखको डाटा जो सुनाउनु भयो नि, त्यो के त्यस्तो आकर्षण छ जुन यस्तो गोइबार नेतृत्व छ, यो नेतृत्वप्रति यत्रो मानिसको विकर्षण छ, यति आलोचना भएको छ, एकातर्फ डेभलपमेन्ट गर्न सकेको छैन, अर्कोतर्फ रोजगारी दिन सकेको छैन, तथापि यो 40 लाख के का लागि तिनका पछि लागेका छन्? तपाईँहरू जो डिस्कसनमा हुनुहुन्छ नि होल देशभरि, त के पाउनुभयो? तपाईँहरूको यो 8-10 वर्षको छलफलले के निष्कर्ष निकाल्यो र यी 40 लाख लगभग मानिसहरू यी नेताका पछि दौडी छन् किन? यो बडा अहम प्रश्न यहाँले गर्नुभयो। एउटा के हुँदो रहेछ भने राजनीतिमा लाग्ने परिवर्तनको कुरा गर्ने भनेको एउटा चाहिँ आस्था र विश्वासप्रतिको इमान्दारिता हुँदो रहेछ। इमान्दारिताले कहाँ पुर्याउँछ भन्दाखेरि तपाईँको चाहिँ मान्छे त्यो ज्यान मर्न र मार्नसम्म पुग्छ कि जिहाद भन्छौँ नि हामीले। अनि यो सबै हेर्दा नेपालमा पनि त मान्छे 17,000 मरेको अहिलेको पृष्ठभूमि हामीसँग छ। अब तर हाम्रो के भइदियो भन्दा जुन राष्ट्रियताको कुरा भयो त्यही इमान्दारितालाई तपाईँले बन्धक बनाइसकेपछि होइन यहाँ के भयो भन्दा तपाईँको आत्मकेन्द्रित कुरा जुन तपाईँको चाहिँ के त भन्दाखेरि आफू बनेपछि र जुन किसिमको चुनाव प्रणाली तपाईँले बनाउनु भएको छ, जसरी तपाईँको राज्यको ढुकुटीमा हालिमुहाली गर्दा तपाईँको राजनीतिक भविष्य भन्ने, किन भन्दा म शिक्षा क्षेत्रको मान्छे भएको हुनाले यहाँले भनेको प्रश्नको उत्तर के हो भने यो रोल मोडल भन्ने हुन्छ कि रोल मोडल टिचर्सले चाहिँ स्टुडेन्टलाई यु सुड डु दिस यु सुड नट डु दिस भनेर कहिले पनि उसले सुन्दैन। तपाईँले त्यसलाई चाहिँ रियलमा आफ्नो जीवनमा रिफ्लेक्सन गर्नुपर्छ। म कस्तो हुने लिक वान भन्ने 10वटा टाउको 20वटा हात भएको मान्छे त होइन नि, मानवमाथि 100वटा हात भएको मान्छे त होइन नि। तर रोल मोडल भने के हो भने पहिला जुन भ्रष्टाचार व्याप्त छ हामीले भनिरहेका छौँ नि, जुन कुरा राजनीतिक संस्कार भएन, देशलाई इन्टिग्रेट गर्न सकेनौँ भन्दा छन् नि, आज राष्ट्र प्रमुख पार्टी मात्रै होइन एउटा चाहिँ झुन्डको नेता स्थापित भएर चाहिँ 3 करोडको लाई जोड्ने संस्था हुन सकेन भन्दा छन् नि। यसले कहाँ गरे त भन्दा हाम्रा नेताहरू जसले जेल खानुभयो, जसले चाहिँ हिजो गर्नुभयो, उहाँहरूको कस्तो भन्दा उहाँको पृष्ठभूमि हेर्दा पद र लोलुप्ताको लागि जस्तो म भनौँ जनयुद्ध भनेर भन्नुहुन्छ माओवादी साथीहरूलाई, उहाँलाई दुःख पनि लाग्ला। इन रियालिटी उहाँहरूको यात्रा हामीले हेरौँ त, कार्यकर्ताहरूलाई उहाँलाई मर्न र मार्न तयार पार्नुभयो युवाहरूलाई, त्यो पनि म्यानिपुलेसन भयो।
तर उहाँहरूले के गर्नुभयो भन्दा कन्ट्रीले उहाँले राज संस्था भनेको उहाँहरूको 40 बुधे जुन चाहिँ के अरे बाबुरामले जुन भनेर जब भूमिगत हुनुभयो त्यसलाई तपाईँले निहालेर हेर्नुभयो भने गणतन्त्रको बारेमा त त्यहाँ कुरा गर्नुभएको छ नि त, राज संस्थाको बारेमा कुरा गर्नुभएको छ नि, तर पछिल्लो चरणमा राजा वीरेन्द्रसँग मिलेर पनि उहाँहरूले जनयुद्ध अगाडि बढाउनु भयो। त्यो मात्र होइन, सुन युद्ध गर्नुपर्छ है यो विस्तारवादको भन्ने मान्छे भारतमा आस्थे मात्र लिनु भएन, त्यहाँको सारा कुरा युज गरेर नेपालमाथिको लोकतन्त्रमाथिको तपाईँको के भन्दाखेरि युद्ध गर्नुभयो उहाँहरूले। त्यो मात्रै होइन, 12 बुधे सहमति कहाँ आयो त? तपाईँको रेड कर्नर नोटिस होइन, लाखौँ करोडौँको चाहिँ टाउको मूल्य राखेका बसेर नेपालको विरुद्धमा वास्तवमा अहिले त्यो व्यवहारले र परिणामले प्रमाणित भयो नि त, नेपालको विरुद्धमा गरिएको रहेछ नि त, नेपालको राष्ट्रियता कमजोर गराउने कुरामा गरिएको रहेछ नि त। भनिसकेपछि त यसलाई अग्रगमनको जुन हामीलाई सिकाइयो, पाठ सिकाइयो नि, आयातित कुरा जुन हाम्रो जीवनमा हाम्रो चाहिँ मनमस्तिष्कमा लगाइयो र हाम्रा युवाहरूलाई म्यानिपुलेट गरियो नि, आज त्यो कुरा त विदेशमा गएर 70 लाख युवाहरूले त त्यो रियलाइज गरेको अवस्था छ नि त। त्यो भएको हुनाले मेरो तर्क कहाँनिर हो भने जुन आस्था जुन विश्वासमा तपाईँ हुनुहुन्छ त्यसप्रतिको इमान्दारितालाई जुन दिन तपाईँले बन्द बनाउनु छ र तपाईँ रोल मोडल हुन सक्नुहुन्न, डेफिनेटली सतहमा तपाईँले म्यानिपुलेट गर्नु होला। किनभने तपाईँको अहिले अब आत्मकेन्द्रित समाज बन्ने भयो कि यो ओरिएन्टेसन त कस्तो भयो भने तपाईँ उही के भन्छ नि, तपाईँको एकदमै उही के अरे आफ्नो के भन्छ बचाउने के बाँचेर बचाउ भन्छ नि, तपाईँको चाहिँ कस्तो स्थिति भन्दाखेरि आफ्नो मिटको टाउको कद्दु बराबर भने जस्तो नि, मान्छेलाई कस्तो ओरिएन्टेसन भइसक्यो म आज कसरी बाँचौँ, भोलि कसरी बाँचौँ, कसरी म चाहिँ यो चुनावमा बढीभन्दा बढी आर्जन गरौँ। किनभने अहिले भनौँ न चुनावमा ल यही पद्धति र यही तरिकाले चुनाव भयो भने कस्तो मान्छे चुनाव लड्न सक्छ ल भनौँ त? 3 किसिमको मान्छे छ कि, या त तपाईँको चाहिँ भ्रष्टाचारी नै हुनु पर्यो, किन भन्दा लगानी नगरिकन तपाईँ चुनावै जित्न सक्नुहुन्न। म जस्तो व्यवसायी जसले हातकोर पैसा कमाएको छु नि, सुख दुःख गरेर मैले खर्च पनि गरेँ, खर्च गरेर म जित्छु भन्ने कुनै ग्यारेन्टी छ? देयर इज नो ग्यारेन्टी। दोस्रो कुरा तपाईँको के भन्दा या त विदेशको एजेन्टै हुनु पर्यो। कतिपय साथीहरू चाहिँ हेलिकप्टरमा पनि घुम्थे, कहाँबाट आयो फोन भन्दा विदेश। अब त्यस्तै गरेर तपाईँको अर्को के भन्दा कालो बजारी। यो 3टा जसको आय आप गयो झटारो भन्छ नि, तपाईँको लगानी गरे पनि असर नपर्ने त्यस्ता खालका तपाईँको के भन्दाखेरि पक्ष बाहेक त्यसो इमान्दार म केही गरौँ भन्ने खालका मान्छेले गर्न सक्छन् त। अनि चुनाव जित्नै सक्दैन, टिकट पनि पाउँदैन, पायो भने पनि जित्न सक्दैन, टिकटमै तपाईँको बार्गेनिङ हुन्छ, टिकटमै बार्गेनिङ। यो त कस्तो भयो भन्दाखेरि नेपालमा सबैभन्दा फस्टाएको मौलाएको र तपाईँको चाहिँ झडा गाडेको विषयवस्तु के हो भन्दा राजनीति जस्तो पेसा, राजनीति जस्तो तपाईँको चाहिँ कमाइ खाने भाँडो अरू केही पनि होइन भन्ने ठाउँमा हामीले पुऱ्यायौँ। जब हाम्रो धर्मको हिसाबले हामी त पूर्वीय दर्शनको जननी भएको ठाउँमा हामी छौँ नि, धार्मिक दृष्टिकोणले हेर्नु हो भने त तपाईँको सबैभन्दा उच्च कोटिको सर्भिस, उच्च कोटिको तपाईँको सेवा भने त राजनीति हो नि त। यति ठुलो समाज सेवालाई यस्तो बनाइदियो कि हामीले आज के त भन्दाखेरि तपाईँले पहिला खल्ती र त्यसमा चाहिँ भरेपछि बल्ल अनि तपाईँ चाहिँ कुरा गर्न सक्ने हैसियतमा पुग्नु भनेको त तपाईँले गरेको यति त्याग, तपाईँको एक्सपोजर है, तपाईँलाई समाजलाई गर्न सक्ने कन्ट्रिब्युसन, त्यो भन्ने कुरा त धेरै गौरमा गएको अवस्था छ। त्यसले गर्दा के त भन्दा समग्रमा एउटा राष्ट्रियता, समग्रमा प्रजातन्त्र, समग्रमा तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको डेलिभरी भन्छौँ नि, गभर्नेन्स, गुड गभर्नेन्स भन्छौँ, अथवा तपाईँको चाहिँ के त भन्दाखेरि विकास भन्छौँ नि हामीले, यो कुरा चाहिँ तपाईँको धरापमा परेको बेलामा अनि तपाईँ हामी जीवनजीले जुन किसिमले एउटा भाइब्रेन्ट टक सो चलाइराख्नु भएको छ, तपाईँ हामीले अब पनि पचाएर ए पश्चिमबङ्ग त उनले भनेको थियो, फलानाले भनेको थियो, त्यो अर्गनाले यो ठिक हो भनेर भन्ने जुन किसिमको हाम्रो पद्धति छ त्यो नभइकन त्यसको रियल चिरफार गरिकन यथार्थ पिक्चर जनतामा जानुपर्छ। जनतामा त्यो हुटुटी छ र तपाईँको जुन मैले 70 लाख भने हाम्रो एसेट हो, उहाँहरूको कारणले आज तपाईँको रेमिटेन्सको भरमा हाम्रो चाहिँ इकोनोमी अगाडि बढ्ने होइन। तपाईँले भन्नुहोस् न, अब तपाईँले अब त्यो पछि ल्याउनु होला एमसिसीको कुरा पनि। मलाई के लाग्छ भन्दाखेरि आज जुन चाहिँ तपाईँको 2 to 3% को भनौँ न बजेटको 1650 अरबमा 55 अरब, नेपालको पनि लगभग 14-15 अरब होइन, त्यसमा चाहिँ लगानी हुने विषयको यति ठुलो चर्चा छ होइन। 650 अरब त तपाईँको बेरुजुमा भएको बजेटमा होइन हामीले इन्टरभ्यू गर्न ठाउँहरू त प्रशस्त छन् त। भनिसकेपछि मैले समग्रमा के भन्न खोजेको हो भने तपाईँको देशको इन्टरप्राइजिङ कुरा, इन्टरप्रिन्योरसिप पनि धरापमा पर्ने, जसले गर्दा त हाम्रा केही युवाहरू जसले कन्ट्रिब्युट गर्न सक्छन् उनीहरू चाहिँ तपाईँ बाध्य भएर विदेशिनु पर्ने होइन। देशको संस्कृति परम्परा दुनियाँले मानेको है। फेरि यो यसलाई के भन्दा मैले जहिले वैदिक सनातनको कुरा गर्छु, जहिले मैले चाहिँ के अरे पूर्वीय दर्शनको कुरा गर्छु, आम टकिङ साइन्स, यसको साइन्स, जसको साइन्स आज चाहिँ तपाईँको अहिलेको मोडर्न
तपाईँको चाहिँ साइन्सले पनि यसरी मानेर पश्चिमाहरूले पनि अनुसरण विज्ञानसम्मत छ, विज्ञानको कुरालाई हामीले लत्याएर होइन आयातित कुराहरूलाई चाहिँ यसरी हामीले गरेर अहिले भनौँ न उदाहरणको लागि तपाईँ भनौँ हाम्रो जुन इन्टिग्रेसन हिजोको च्यालेन्ज थियो त आज तपाईँको गाउँ गाउँमा 83% हाराहारीमा तपाईँको चाहिँ हिन्दूहरू बस्छन् यो देशमा होइन। यद्यपि संसारमा तपाईँको 50 भन्दा बढी देशहरू इस्लामिकै भनेर देश चलेका छन्। 70-80 भनौँ न अझ 70-80 त डिक्लेयरै भइदियो तपाईँको होइन इसाई। अनि त्यसपछि तपाईँको 114-15 राष्ट्रहरू छन्। संसारको एउटा हिन्दू राष्ट्र हो। त्यसलाई पनि अब तपाईँको यद्यपि त्यो आन्दोलनमा छलफलको विषय थिएन होइन, आन्दोलनको विषय थिएन। मैले यो भन्नुपर्ने आवश्यकता भएर मैले जोडेको संस्कृति संस्कार कहाँ पुगेको छ भन्ने कुरा। अनि त्यसपछि तपाईँको के त भन्दाखेरि 83% हुने 1% हुने तपाईँको इसाईहरूको चाहिँ 14-15 हजार चाहिँ रातारात कृत्रिम ढङ्गले चर्चहरू बनाउनु पर्ने होइन, राज्यबाटै तपाईँको चाहिँ त्यसलाई उ गरिकन होइन प्रोटेक्सन गरिकन निरपेक्षताको नाममा ठुल्ठुला जार्गनहरू छ है फेरि शब्दहरूको नाममा चाहिँ त्यो गर्नुपर्ने के हतारो हो एउटा त्यो। अर्को 83% हुनेहरूको मन्दिरहरू तपाईँको 7000 छन् होइन। भनिसकेपछि त्यो कन्ट्राडिक्सन हेर्नुहोस् न। यो कृत्रिम ढङ्गले जुन किसिमले हाम्रो बिचको जुन सद्भाव जसलाई यसले जोडेको छ, जोड्ने विषयवस्तु र यसभित्र भएको समृद्ध जुन विज्ञान हो, समृद्ध तपाईँको जुन संस्कार हो, यी सबै कुरालाई जसरी डिसइन्टिग्रेट गरेर नेपाली त केही पनि होइनन्, केही पनि सक्दैनन् होइन। यो भनेको के त भन्दाखेरि सारा कुरा हामी आश्रित हुनुपर्छ भन्ने ठाउँमा पुग्नु र नेताहरू जसलाई हामीले विश्वास गरेँ एउटा रोल मोडल हुनुपर्ने, चाहे त्यो हामीले साउथ अफ्रिकाकै हेर्छौँ होइन, उहाँले चाहिँ उहाँलाई त्यत्रो वर्ष जेलमेल गरेको मान्छेलाई अनि तपाईँको फेरि देशलाई इन्टिग्रेट गर्नलाई नेल्सन मण्डेला होइन, त्यसपछि तपाईँको चाहिँ के अरे सँगै क्याबिनेटमा राखेर उहाँले काम गर्नुभयो। सुरु भएको छैन, अरू त परै जाओस्। पृथ्वीनारायण शाहको सानिध्यमा हाल्नेसम्मको दुस्साहस गरियो जसले राष्ट्र बनाएको, यिनीहरूले के बनाएका छन् भन्ने एउटा प्रश्न आउँछ नि त। त्यो भएको हुनाले निषेधको राजनीति यो सबै कहाँबाट भन्दाखेरि नेपाललाई कमजोर बनाएको खण्डमा जुन विदेशीहरूको एउटा भेस्टेड इन्ट्रेस्ट छ होइन, जुन चाहिँ म चाहिँ अब धेरै लामो त जान चाहन्न, जुन एमसिसीको कुरा आइरहेको छ, यी सबै कुरालाई जोड्दाखेरि के हो त भन्दा यो देश गम्भीर सङ्कटमा छ। अब यस्तो बेलामा पनि अब तपाईँ हामी छलफल गरेर आमा रोइराख्ने, अहिले त हामीले चाहिँ दबाई दिन सकेका छैनौँ, पानी पनि दिन सकेनौँ, हामी चाहिँ रियाक्सन गर्दा गर्दा आमा मरिसकेपछि अनि तपाईँ हामी चाहिँ हामी जीवित हुनुको के अर्थ छ? त्यो भएको हुनाले सच्चा सबुतको हिसाबमा यी जुन एजेन्टहरू हुन् यिनीहरूलाई विस्थापितै गर्ने हो। अबको राजनीति केपीको वरिपरि, शेरबहादुरको वरिपरि अथवा प्रचण्डको वरिपरि भन्नु भनेको यो अश्लील र यो सबैभन्दा तपाईँको घातक कुरा भएको हुनाले अबको राजनीति भनेको यस्तै क्रेडिबल समाजमा गरेका र तपाईँको समाजलाई चाहिँ निकास दिन सक्नेहरूको जुन एउटा अहिले समूह बन्दैछ र एउटा हामी चाहिँ पहिलो शक्तिको रूपमा जुन हामी काम गर्न खोजेका छौँ, यो बिचमा राजनीतिक रूप नै तपाईँहरू दिने 200 जना जतिको जो कुरा गरिरहनु भएको छ, 200 सङ्घ संस्था समूहहरू, त्यसले एउटा राजनीतिक रूप धारण गराउने तपाईँहरू नयाँ त्यो तयारीमा हुनुहुन्छ तपाईँहरू। तपाईँले एउटा विषय अघि उठान गर्नुभयो नि, केन्द्रीकृत राज्य सत्ता भएका देशमा पनि विकास भएको छ, सक्रिय राजतन्त्र भएको देशमा पनि विकास भएको छ, संवैधानिक राजतन्त्र भएको देशमा पनि विकास भएको छ र कतिपय गणतन्त्र भनिएको देशहरूमा पनि विकास भएको छ। तर हामी कहाँ चाहिँ सङ्घात्मक पनि जसलाई उत्कृष्ट भन्ने विषयहरू छन् होइन। यो छलफल बहसको विषय छ, सङ्घीय राज्य किन जरुरी, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विषय हामी कहाँ एउटा छलफल बहसको व्यापक बहसको विषय बन्न थालेको छ। त हामी कहाँ चाहिँ संसारमा तपाईँले विकासको जो उदाहरण दिनुभयो देशहरूको, हामी कहाँ चाहिँ मूलत यो विकास हुन नसक्नुको पछाडिको मूल कारण चाहिँ के तपाईँको होइन? त्यसमा मूल कारणै के हो भन्दाखेरि जसका लागि यो व्यवस्था ल्याइयो, जसले ल्याउनु पर्ने र जसको यसमा चाहिँ स्टेक हुनुपर्ने, जसको ओनरसिप हुनुपर्ने, यो नै तपाईँको चाहिँ गलत ढङ्गले कुनियत राखेर तपाईँको जबरजस्ती लादेको हुनाले यो परिणाम आएको होइन। त्यसको पछिल्लो उदाहरण के हो भन्दाखेरि जबरजस्ती लाग्यो। यसको विकल्प के छ? यो लेभल विकल्प भनेको के हो भने देशको तपाईँको चाहिँ माटो, देशको ऐतिहासिक पृष्ठभूमि र देशको तपाईँको चाहिँ जुन इन्टिग्रेसन गर्न सक्ने शक्तिहरू, यो सबै कुरा एक ठाउँमा बसिकन एमिकेबल कुरा के हो भन्ने कुरा हामी गऱ्यौँ भने हामी ठाउँमा पुग्छौँ। उदाहरणको लागि अब अहिलेसम्म हामीले चाहिँ हिजोको पोलिटिकल भनौँ न, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारको पछि त्यो पोस्ट उसमा र प्रीमा तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ एउटा चाहिँ सोसियलिजम
एउटा अब डेमोक्रेटिक अथवा मान्छेले अब गाली गर्दा त पुँजीवादी अथवा आफ्नो आफ्नो किसिमको एउटा राजनीतिक जार्गनहरू हुन्थ्यो र एक किसिमको सिद्धान्तको बारेमा सङ्गठन गर्ने भन्ने खालको हुन्थ्यो भने अब कस्तो भयो भन्दाखेरि संसारको हामीले ट्रेन्ड हेर्दाखेरि पनि देशको स्वाधीनता देशको राष्ट्रियतालाई बचाउने रियल फोर्सको आवश्यकता पर्ने भयो। किन भन्दा आज तपाईँले टुक्की बालेर तपाईँको के त भन्दा परिचालित मान्छे हो कि स्वचालित मान्छे जसले क्रान्तिकारी कुरा गरेको छ, चाहे त्यो अभियन्ता होस् चाहे चाहिँ पोलिटिकल लिडर्स होस्, ऊ आफैले तपाईँको के त भन्दाखेरि आफ्नो चाहिँ के अरे राजनीतिक यात्रालाई बन्द बनाएको छ, महिना महिनाको तलब बुझ्छ होइन, तपाईँको चाहिँ बाहिर निर्देशित कुरालाई यहाँ लागू गराउँछ भनिसकेपछि अहिले स्वचालित मान्छे पाउन गाह्रो छ। त्यो भएको हुनाले मैले के भन्न खोजेँ भने यसमा पनि मेरो एउटा थ्योरी छ हजुरको, जस्तो हामीले त्यो के भन्छ रत्नाकर डाकु भन्छौँ नि, रत्नाकर डाकु होइन पछि वाल्मिकी भन्नुभयो होइन, त्यो अङ्गुर बाबा भन्ने औँला काटेर माला लगाउने हिंसात्मक उसमा लागेको मान्छे पछि भिक्षु भन्नुभयो। कस्तो भन्दाखेरि एउटा देश रोइरहेको अवस्थामा अहिले हामीले वास्तवमै प्योर, अब मैले पनि यति चर्को कुरा गर्दा मलाई पनि प्रश्न चिन्ह लाग्न सक्ने भयो कि अहिले त परिस्थिति कस्तो छ भन्दाखेरि कहाँबाट परिचालित छ भन्ने खालको भन्ने यो बनाइएको छ कि यसरी घुलमिलाइएको छ कि यसरी ढुङ्गिल बनाइएको छ। त्यो अवस्थामा हामी छौँ भनिसकेपछि अब मेरो कुरा के हो भने एउटा प्योर तपाईँको चाहिँ, किनभने मैले जङ्गबहादुरको उदाहरण किन दिएँ भन्दा उहाँ कुनै ठुलो एक्सपोजर पाएको एकदमै एकाडेमिसियन यो अहिलेको चाहिँ के अरे चलेका युनिभर्सिटीका सिपाही हुँदै सुबेदार त्यो हैसियतमा पुगेर त्यो राष्ट्रियताप्रति उहाँले नट ओन्ली उहाँले देशको स्ट्यान्डमा बस्नु भएन बट अल्सो देशको भूगोललाई त्यस्तो कठिन परिस्थितिमा उहाँले बढाउनु भयो भनिसकेपछि यसो हामी जाउँ न सुगौली सन्धि कति 1769 को ताका। अब त्यो सन्धिमा तपाईँको 1,05,000 तपाईँको चाहिँ के त वर्ग किलोमिटर हामीले भूभाग बिताउनु पर्यो। 1825 जाउँ न, 1825 पछि अलिकति त्यसलाई गर्ने तपाईँको चाहिँ जब एकीकरणको प्रक्रिया सुरु भयो, विक्रम सम्वतको कुरा गर्दैछु है म, त्यसपछि तपाईँको चाहिँ जङ्गबहादुर आइसकेपछि 2007 साल पछिको हामीले यात्रा हेर्दाखेरि यो जे जति पनि हामीलाई बाहिर भनिएको छ भित्री रूपमा राष्ट्रियताको सवालमा, विकासको सवालमा, देशलाई अगाडि बढाउने सवालमा जनताको बिचमा राम्रोसँग छलफल नभइकन यो तपाईँको के त भन्दा उनीहरूको रियल ओनरसिप नलिकन बाहिरबाट भएका कुरालाई 2-4वटा अरू त कुरै छोडिदिनुहोस् न, तपाईँले त्यो मत सर्वेक्षण गरियो नि होइन, मत सर्वेक्षण गरेर संविधान जारी गर्दा हाम्रो चाहिँ के अरे बाबुरामजी होइन त्यसको लिड गर्ने, अनि त्यो मत सर्वेक्षणमा आएको भर्डिक्ट जुन छ त्यो पोको कहाँ गयो तपाईँले त्यो नौटङ्की गर्नुपर्ने ल ठिक छ त्यो पनि अझ मिलेन। त्यो के भन्दा तपाईँको एउटा सेलेक्टेड ठाउँमा केही मान्छेहरूसँग स्याम्पलिङ गरे हो त इन रियल सेन्स त्यसको चाहिँ डेमोक्रेटिक के अरे तपाईँको लेजिटिमेसी के छ त्यसमा सबै क्वेसन मार्क, तर पनि त सिम्बोलिक त हो त। त्यो पोकालाई पनि एक ठाउँमा थन्काइयो भनिसकेपछि मैले यहाँनिर के जोड्न खोजेको भने हाम्रो चाहिँ के त भन्दाखेरि जुन लोकतान्त्रिक गतिविधि हुन्, लोकतान्त्रिक प्रक्रिया हो, त्यो फन्डामेन्टल कुराहरू हुन्, त्यसलाई पनि तहस नहस पारियो र संविधान त्यसरी तपाईँका जुन उठ्दै नउठेका एजेन्डाहरूलाई रातारात सभामुखले प्रस्तुत गर्ने अनि नेताहरू अब त्यो त 601 मूलत कुन उठ्दै नउठेको धर्मनिरपेक्षताको बारेमा, इभन राष्ट्र संस्थाकै बारेमा, यी सबै कुराहरू त तपाईँको त हिजोको जनआन्दोलन भनौँ त्यतिखेरको 61-62 को आन्दोलनमा त तपाईँ हामी त्यो म्यान्डेट जस्तो म आफै पनि सम्झिन्छु तपाईँको म महासचिव थिएँ सङ्गठनको, अनि महासचिव भइसकेपछि कर्फ्यू लागेको थियो, कर्फ्यू रिङ रोडभित्र गर्न नमिल्ने, अनि पशुपति एरियामा मेरो ऊ पऱ्यो, अनि त्यो भएपछि कार्यक्षेत्र पशुपति बाहिरबाट हामी चाहिँ त्यहाँ सबै साथीहरू हामी जम्मा भयौँ, अनि बाहिर त रिङ रोड बाहिर भयो, अनि त्यो क्यान्डिल लाइट डेमोन्स्ट्रेसन गरेको थियौँ, हामीले बोल्यौँ, धेरै त्यो न्युज पनि पिकअप भयो भनिसकेपछि हामीले के भन्दाखेरि एक किसिमले हामीले त्यसमा चाहिँ पार्टिसिपेट गऱ्यौँ। तर इन रियल सेन्स त्यति बेलासम्म तपाईँहरूको मिडियाले अथवा हामीले त्यो 12 बुधे सहमतिको काहीँ कतै छनकै नभएको विषयवस्तु रातारात भन्नुको मतलब त्यसको पछाडिको अहिले त अब प्रमाणित भयो नि त। अहिले त वैदेशिक तपाईँको संस्थाहरूले आफ्ना वेबसाइटमा होइन यति हामीले संविधानमा खर्च गरेका हौँ, अहिले समावेशिताको नाममा होइन जातीय उसको नाममा तपाईँको चाहिँ अहिले जुन दिन धारा तपाईँको चाहिँ वर्षेनी अरबौँ जुन खर्च भइरहेको छ, यो सबै कुराले दिने कुरा के हो त भन्दाखेरि एउटा के भने नेपाललाई एउटा स्ट्राटेजिक हिसाबले जुन पोइन्टमा छ, नेपालमा आफ्नो आधिपत्य भएको खण्डमा, आफ्नो उपस्थिति भएको खण्डमा हामी चाहिँ एउटा के त भन्दा पोलिटिकली एउटा चाहिँ स्ट्राटेजिक हिसाबले चाहिँ नेपाललाई युज गर्न सक्छौँ भन्ने हिसाबले वेदर इट इज एमसिसी होइन यो सबै कुराहरू त्यसरी आएको हुनाले रणभूमिको कुरा आयो होइन, रणभूमिको। अब तपाईँले दुईटा फेरि यसैमा जोडिएर आउँछ कि त्यो तपाईँको जवाफको क्रममा फेरि प्रश्न जोडिने हुनाले मैले त्यो क्रमशः जाउँ भन्न खोजेँ। तपाईँले भन्नुभयो राष्ट्रिय सहमतिको कुरा गर्नुभयो होइन, सबै मिलेर एउटा सहमति गरौँ, त्यो अनि त्यो नयाँ खाले सिस्टमको तपाईँ कल्पना गर्नुभयो।
काङ्ग्रेस यसमा आफूलाई यति हरियाली देखिरहेको छ, यता घिउ छ उतातर्फ दही छ, यहाँ बिचमा खिर छ गुवाम गुवाम। काङ्ग्रेस लामो समयदेखि त्यही अनुभव प्राप्त छ। कम्युनिस्ट विकल्प या सर्वाधिक ठुलो तागतको रूपमा हामी छौँ भनेर ऊ मस्तीमा छ। अनि त्यसका कार्यकर्ता केही वरिपरि घुम्नेलाई त लाभै होला, सामान्य खालका विचारा त्यो त्यस्तै हुन्। तपाईँले अघि भने चाहिँ विवेक कतिपय सवालमा बन्दकीमा रहन्छ, त्यो बन्धकको स्थितिबाट उनीहरू बाहिर जान सक्दैन, उनीहरूको कतिपय बाध्यात्मक अवस्था छ। केही साना मसिना पार्टीहरू यसो लाभ कहिलेकाहीँ लिन्छन्। त्यो यस्तो लाभमा छ यो सिस्टमभित्र जसलाई कसैले निगरानी गर्दैन। राज्य संयन्त्रका अरू संयन्त्रहरू, राज्यका अरू संयन्त्रहरू, प्रशासनिक, सुरक्षा, संवैधानिक अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अरू खाले जो हेल्पिङ ह्यान्ड छन् ती सबै लाभमा छन्। तिनका लागि त्यो दही घिउ मह सबै मेवा मिष्टान्न सब चिज छ यो सिस्टमभित्र सीमित वर्गलाई। अनि त्यो तपाईँले भनेको पक्षसँग राष्ट्रिय सहमति किन गर्छ? ऊ त लुटमा छ, ऊ त सर्वाधिक लाभमा छ। तपाईँ तागतले आर्जन गर्नुहोस्, त्यसलाई ठेगान लाउनुहोस्। राजनीति त त्यही हो नि। त्यो सम्भव छ त? यत्रो 40 लाखसँग भिड्ने तागत राख्नुहुन्छ त भन्ने मेरो प्रश्न। अब यसमा एउटा कुरा त अहिले साथीहरूले विभिन्न अभियान मार्फत विभिन्न सङ्गठन मात्रै, अब कति साथीहरूको 67-68 जिल्लामा नेटवर्क छ, कतिपय साथीहरूले यो बिचमा पनि त प्रदर्शन गर्दै पनि हिँड्नु भएको छ। सङ्गठनिक हिसाबले 77 जिल्लामा उपस्थिति छ, 6743वटा वडामा आफ्नो चाहिँ एउटा उपस्थिति राख्नु भएको छ। डेफिनेटली 40 लाखको जुन मैले नेक्सस भनेको छु त्यहाँ साला खाला त्यो नेक्ससभित्र सबै 40 लाखै तपाईँ देशद्रोही हुन्, राष्ट्रियताका विरुद्धमा हुन् र उहाँहरूले पनि त्यो एउटा टाउकोमा कफन बाँधेर एउटा चाहिँ सङ्घर्षको मैदानमा आउनुभएका साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, जसले आफ्ना नेताहरूले विगत 30 वर्षदेखि त्यही अनुवाद, त्यही सफ्टवेयर, त्यही हार्डवेयर, त्यही ह्युमनवेयर होइन, तपाईँ उहाँहरूलाई पनि त मोनोटोनस लागेर उहाँहरूले विकल्प खोजिराख्नु भएको छ। सम्भवतः उहाँहरूले पार्टीभित्र प्रयास गर्नुभएको छ। तर मैले के भन्छु भने अहिलेको सफ्टवेयरमा, अहिलेको लिडरसिपमा तपाईँले इन्टरभ्यू गर्न सक्नुहुन्छ त? तपाईँले त्यहाँ हस्तक्षेपकारी भूमिका खेल्न सक्नुहुन्छ भन्दा अब हुने पार्टीको अधिवेशनमा हस्तक्षेपकारी भूमिका खेल्न सक्नुहुन्छ त? त्यहाँ एजेन्ट नभइकन, त्यहाँ तपाईँको झुन्डको तपाईँ मान्छे नभइकन त तपाईँले गर्न सक्ने अवस्था छैन नि त। त्यो कुरा त उहाँहरूले यो विगतको अभ्यासबाट चाहिँ एकदमै अभ्यस्त भएर आइसकेको अवस्था छ। र उहाँहरूकै पनि तपाईँले हेर्नुभयो भने तपाईँको मोर देन 60% अथवा 70%सम्मको कार्यकर्ताहरूले नयाँ विकल्प खोजेकै अवस्था हो। अब भइदियो के भन्दा विकल्प त भन्नुभयो, यहाँ धेरै साथीहरूले विकल्पको रूपमा आफूले प्रस्तुत यथास्थितिमा चल्न सक्दैन, विकल्प जरुरी छ भन्ने कुरा त्यो रियलाइजेसन हामी त गर्छौँ नि बसेका छौँ। त्यो विकल्प भने के त बताउनुहोस्? विकल्प भनेको सुझाउनुहोस् त। यो एउटा बहस व्यापक छलफलको विषय, यो करोडौं दर्शक हेरिरहेको हुनाले भन्नुहोस् न। यसको विकल्पको एउटा सबैभन्दा ठुलो कुरा के हो भने देशको स्वाधीनता गम्भीर सङ्कटमा छ, यसलाई बचाउने दायित्व हाम्रो हो। र हामीले के अनुभव गर्नु पर्यो भन्दाखेरि हामीले करोडौं अरबौं कमाए पनि, हुन त अहिलेको आत्मकेन्द्रित उसमा चाहिँ एउटा नेतालाई समातेर व्यापार गर्ने हो भने यहाँ धेरै मान्छेहरू ठुल्ठुलो पदमा ठुल्ठुलो कमाइ गर्नेहरू धेरै छन्, त्यहाँ म धेरै जान चाहन्न व्यक्तिगत हिसाबले। तर तपाईँको के भन्दाखेरि जति कमाए पनि तपाईँको सन्ततिलाई तपाईँले दिने के हो त? तपाईँले करोडौं दिनुभयो भने त यहाँ त देख्नु भएको छ नि होइन। इभन अब तपाईँको इभन हाम्रो राज संस्थादेखि लिएर धेरै ठाउँमा होइन कुलतमा लागेर होइन जेनेरेसनै तपाईँको चाहिँ सारा भएको हामीले देखिरहेको छौँ। त यो अवस्थामा मेरो तर्क काण्डे हो भने सन्ततिलाई तपाईँले दिने भनेको उनीहरूको इन्टरप्रिन्योरसिपको जगेर्ना गर्ने, उनीहरूले कुनै खालको भनौँ न तपाईँको चाहिँ इन्टरप्राइजिङ काम गर्न खोजे, लिडरसिप लिन खोजे, केही कुरा आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउन खोजे भने त्यसलाई संरक्षण गर्ने वातावरण बनाइदिने। हाम्रो जस्तो ब्युटिफुल इन टर्म्स अफ नेचर, इन टर्म्स अफ तपाईँको चाहिँ जुन डाइभर्सिटी हामी कहाँ छ, हामी त यो त यति म्यानेजेबल देश हो नि। त्यस्ता मरुभूमि इजरायलदेखि लिएर तपाईँको सिङ्गापुरलाई म्यानेज गर्न सक्छन् भने यदि मान्छेको हातमा पर्ने हो भने त नेपाल 2 वर्षमा कहाँ पुग्छ होइन। यो अवस्थामा त्योसँग त हामीसँग फेरि के त भन्दा विज्ञ साथीहरू पनि भएका, सक्सेस स्टोरी पनि भएका र आफ्नो आफ्नो क्षेत्रमा एउटा क्रेडिबल मान्छेहरू भएका मान्छेहरू भएको हुनाले हामी त के भन्दा ब्लु प्रिन्ट राखेका छौँ, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कुनै पनि क्षेत्र। त मैले यहाँ के भन्न खोजेको हो भने यो अवस्थामा हाम्रो सबैभन्दा ठुलो धर्म भनेको त आउने सन्ततिलाई तपाईँले पैसा दिएर त हुँदो रहेछ। मान्छे त भोलि गएर त्यो भनेको त नासवान तपाईँ भन्छ नि, यु टिच टु फिस अर यु गिभ फिस टु इट भन्छ नि। हामीले दिने भनेको त यु टिच टु फिस हो नि त, जीवन पर्यन्त काम लाग्ने चिज हो नि त हामीले दिने। त्यो परिस्थितिमा त्यसको मूल
मन्त्र भनेको त राजनीति नै भयो, राजनीतिक व्यवस्था नै भयो। त्यो राजनीतिक व्यवस्थाले नै हो प्रजातन्त्र अनि तपाईँको विकासलाई र मान्छेको इन्टरप्रिन्योरसिपलाई चाहिँ त्यसले ग्यारेन्टी गर्ने हो। त्यो ग्यारेन्टी गराइसकेपछि अनि हाम्रो सन्ततिलाई हामीले अहिले जुन रातारात गरेर आफ्नो केन्द्रित भएर जसरी हामी चाहिँ के त नेताको पछि लागेर ठेक्का पट्टादेखि लिएर सारा कुरा गर्ने धेरैमा हामी छौँ, धन्दामा हामी छौँ नि, त्यो धन्दालाई बन्द गरेर मेरो भनौँ न मेरो सिम्पल कुरा, म पेसा व्यवसायी भएको नाताले अब कमाउनु त मेरो पनि त हो नि त, मैले लगानी गरेको छु, प्रतिफल त मैले खोजेको छु नि, यसमा लुकाउनु पर्ने कुरो केही छैन नि। अनि प्रतिफल खोज्दा मैले आफूले मात्रै कमाउँ, म मात्रै गरौँ, म मात्रै अगाडि बढौँ भन्ने आत्मकेन्द्रित सोचभन्दा मेरो मात्रै एजेन्डा के हो भने 3 करोड जनताले कमाउने ठाउँमा सेयरिङ इज केयरिङ भन्छौँ नि हामीले, 3 करोडले कमाउने ठाउँमा मैले पनि कमाउने हो भन्ने हो नि त मेरो एजेन्डा। त्यो भएको हुनाले मैले जे बोलिरहेको छु यो भावी सन्तति जसरी पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे त्यसपछि राष्ट्रियताको सवालमा प्रजातन्त्रको सवालमा विभिन्न कालखण्ड हामीले फेस गऱ्यौँ र आज आइसकेपछि नेपाल रहने कि नरहने अवस्थामा हामी पुगेको हुनाले अब हाम्रो परम कर्तव्य भनेको नेपालमा सम्भव छ, नेपाली एकजुट हुन्छन् र वैदेशिक छिमेकी तपाईँको चोइस हुँदैन। आज तपाईँको एमसिसी आफैमा हामीले प्रब्लम भने होइन, युएसएबाट तपाईँको चाहिँ करोडौँ अरबौँको पैसा त हामीले लिएका छौँ नि त, लिइरहेका छौँ होइन। आजको दिनमा जापानले यत्रो मिनिङफुल काम गरेको छ, जाइका मार्फत तपाईँको अर्नीको राजमार्गदेखि लिएर सारा कुराहरू हाम्रा परम मित्रहरूले होइन तपाईँको सहयोग गरेका छन्, नलिने भन्ने कुरो होइन। तर तपाईँको आइपिएस भन्छौँ नि, के अरे इन्डो पेसिफिक स्ट्राटेजीमा जुन कुरा किटानी व्यवस्था गरेको छ आज चाइनालाई त्यो एउटा लेभलले पनि बुझ्ने कुरा हो नि। यो मूलत एमसिसी चाहिँ लिँदै हुँदैन भन्ने चाहिँ के कारण बताउनु? होइन, म के भन्दैछु, यो धेरै लामो जानु पर्दैन, धेरै लामो जानु सर्टमा एकदम सर्टमा कस्तो भन्दाखेरि छिमेकी तपाईँको चोइस हुँदैन। आज इन्डिया छ, विशाल तपाईँको इकोनोमी भएको फर्को मारेको चाइना छ, तपाईँलाई नेपालको भूमि नेपालको सिस्टम तपाईँको के त भन्दा आइपिएस अन्तर्गत होइन इन्डो पेसिफिक स्ट्राटेजी त्यो भनेको त प्रष्ट कुरा हो नि। चीनलाई घेर्ने कुरामा हामी विटनेस मात्रै होइन, त्यसमा हामी कारक बन्ने दिशामा हामी जानु भनेको अनि हामी के अरे असल छिमेकी भयो नि त। त्यो भएको हुनाले के हो भने सबैभन्दा ठुलो हाम्रो चाहिँ च्यालेन्ज भनेको थ्रेट भनेको त्यो हो। त्यो भएको हुनाले यस्तो खालको के अरे आत्मघाती काममा हामी कहिले पनि लाग्नु हुँदैन होइन, नम्बर 1। नम्बर 2 तपाईँको के हो भने इन्टरनेसनल रिलेसन भने त होइन, तपाईँले त के त एउटा ब्यालेन्सको रूपमा अगाडि बढाउनुको लागि तपाईँको पहिला मैले जङ्गबहादुरको नाम फेरि लिन्छु के रुटिनभित्र हुनु पऱ्यो नि त। तपाईँले आत्म बेच्नु भएन नि त, राष्ट्रियताप्रतिको त्यो एक्सपोजर चाहिँदो रहेछ नि त, तर तपाईँको मन चाहिँदो रहेछ नि त, भित्र तपाईँको एउटा चाहिँ के अरे राष्ट्रियताप्रतिको दखल एउटा चाहिँ तपाईँको ऊ चाहिँदो रहेछ नि त। अनि त्यो कुरा भइसकेपछि डेफिनेटली तपाईँको डिप्लोमेटिक हिसाबमा त्यसलाई अध्ययन गरिकन कुन कुरा एमिकेबल छ, कुन कुरा गर्ने नगर्ने भन्ने कुरा अनि तपाईँको चाहिँ के अरे निगोसिएट गरेर एउटा ब्यालेन्स छिमेकीसँगको सन्तुलन अनि वैदेशिक हामीले चाहिँ जुन युरोपियन युनियन आज यो देशमा न्यायपालिकादेखि लिएर सारा कुरामा हस्तक्षेप भयो, यत्रो चाहिँ नेपाललाई चाहिँ बन्धक बनाइयो, इन्डिया चाहिँ डिफेन्सिभमा छ भन्ने जुन हामी छलफल गरिरहेछौँ, यो कुराले के गर्छ भन्दाखेरि यो अझै चरम रूपमा यही नेता, यही पात्र, यही सिस्टम, यही रातारात तपाईँको चाहिँ कसरी कमाउने र चुनावमा गएर चाहिँ अहिले कङ्ग्रेसले भन्नुभयो नि तपाईँको चाहिँ सारा कुरा अब यिनीहरू वामपन्थी फुटे अब हाम्रै हो भन्ने जुन छ नि त्यो चाहिँ नेक्स्ट इम्पोसिबल। यो त कस्तो हो भने तपाईँको चाहिँ के त भन्दा अन्य देशमा गाँडो तन्नेरी भन्छौँ नि हामीले, त्यो हो। तर अहिलेको जनता जागे नि, अहिले 70 लाख युवाहरूको उहाँहरू बसेर देशप्रतिको जुन माया र राष्ट्रियताप्रतिको माया छ नि, उहाँहरू त 5-6 जना फ्यामिलीले मात्रै होइन देशलाई चलाउने रेमिटेन्स चलाउनु भएको छ नि त। अनि उहाँहरूलाई हामीले कम आकलन गरेर हुन्छ, उहाँहरूको राष्ट्रियताप्रतिको ढुकढुकी र हामीले गरेको बहस भनेको के हो भने यो इन्टिग्रेटेड एउटा चाहिँ राष्ट्रियताको एउटा शक्ति हो। यो शक्तिलाई हामीले अगाडि राखेर यो देशलाई यो देशको चाहिँ के त भन्दा मुहार फेर्ने दिशामा छौँ र यी अब्सोल्युट यो जति पनि आउटडेटेड तपाईँको नेतृत्व र तपाईँको जुन सङ्गठन भन्नुभयो हो भने हामीले चाहिँ अब लोकतन्त्र प्रजातन्त्रमा जाने भइसकेपछि विस्थापित त भन्नु हो, तर के हुन्छ भन्दाखेरि उहाँ सुध्रिएर समय सापेक्ष नेपालीलाई हुने खालको उहाँहरूको सङ्गठन र उहाँहरूको भयो भने फेरि आउने समयमा त्यो स्पेस हुन्न भन्ने होइन। तर अबको चुनाव, अबको आन्दोलन, अबको परिवर्तन भनेको के भने उहाँहरूको विस्थापित र उहाँहरूको यो मानस जुन मानसिकता छ नि आत्मकेन्द्रित मानसिकता परिवर्तनको एउटा त तपाईँले हामीले देखेको सङ्गठित जो जत्था छ नि सङ्गठित कसरी भेट्न सक्छ? म एकदम समय थोरै भएको हुनाले अनि यसमा अब हामीले 2-3टा कुरा ख्याल गर्नुपर्छ। आन्दोलन गरेर अवज्ञा आन्दोलन अथवा एट द गन पोइन्ट त्यो त हेऱ्यौँ नि हामीले, इभन विप्लवजी पनि अहिले होइन तपाईँको चाहिँ शान्ति प्रक्रियामा सम्भव छैन भन्ने अलमोस्ट प्रुभन, त्यसमा म धेरै लामो जान चाहन्न। अर्को जुन अवज्ञा आन्दोलन जस्तो अब गान्धी
को एक किसिमको चाहिँ आन्दोलनको हामी सुन्छौँ होइन। अब अन्ना हजारेले तपाईँको चाहिँ उसमा बस्दाखेरि इन्डियामा एउटा चाहिँ आम आदमी पार्टी चाहिँ उदायो होइन। अब एक किसिमको बन्यो सङ्गठन। अब यी विभिन्न मोडलहरू छन्, तर के हो भने यथार्थमा जुन सडकमा गएर 10औं लाख होइन लाखौँ मान्छेहरू सडकमा आएर आन्दोलन भएर परिवर्तन भएको भन्ने कुरामा पनि हामी त्यो पनि एउटा हो कारण। किन भन्दा यहाँले भन्नुभयो नि 40 लाखको नेक्सस छ, त्यहाँभित्र पनि डिसमेन्टल हुन जरुरी छ। किन त्यहाँका कार्यकर्ताहरू पनि आजित भएका छन्, नेताहरूको हरकत। त्यहाँ त इमान्दार राष्ट्रवादी छन्, उहाँलाई त हामी आह्वान गर्न चाहन्छौँ नि, हामी त भेटेका छौँ। उहाँलाई भन्न चाहन्छौँ जोइन हुनुहोस्, त्यहाँ गएर जिन्दगी बिताएर आफ्नो क्लिन लाइफ नबिताउनुहोस्। किन भन्दा देशले मुक्ति नपाएसम्म, प्रजातन्त्र संस्थागत नभएसम्म तपाईँको विकासको कुराहरू सम्भव छैन। यो कुरा ग्यारेन्टी गर्नलाई तपाईँहरूको नेताहरूको दास नबन्नुहोस्। तपाईँहरूले आफ्नो चाहिँ एउटा कग्निसन भन्छ नि, तपाईँको विवेक प्रयोग गरिकन आउनुहोस् भन्ने मेरो एउटा छ। अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ यो परिस्थितिमा अहिले हामीले चाहिँ जोड्ने भनेको शक्ति के हो भन्दाखेरि यो तपाईँको चाहिँ जुन विदेशमा बसेका हाम्रा साथीहरू र तपाईँको स्वदेशमा हुनेहरूको बिचमा एउटा हामीले गर्नुपर्छ। र परिवर्तनको कुरामा सडकमा गएर मात्रै पनि हुँदो रहेछ त के हो त भन्दाखेरि नेपाल जस्तो ठाउँमा हामीले छिमेकलाई इग्नोर गर्न सक्दैनौँ, वैदेशिक चलखेललाई पनि हामी इग्नोर गर्न सक्दैनौँ। तपाईँको त्यो सन्तुलन राष्ट्रवादी तपाईँको मुटुमा राखिकन टाउकोमा राखेर तपाईँले डिल गर्नुभयो भने मलाई के लाग्छ भने नेपाल जस्तो सानो मुलुक चाइनाले हामीलाई हेर्दैन। हेर्नुहोस्, इन्डियाले पनि तपाईँले राम्रोसँग कुरा गर्नुभयो भने जुन चेली बेटी के अरे को जुन सम्बन्ध हामीले भनेका छौँ वास्तवमा हाम्रो इतिहास जोडिएको छ, सारा कुरा हाम्रो संस्कृति जोडिएको छ। उहाँहरूसँग हामीले बसेर कुरा गऱ्यौँ भने उहाँहरूको जुन सेक्युरिटीको थ्रेट होइन, चाइनाको जुन सेक्युरिटीको थ्रेट छ, यी कुरालाई मध्यनजर गरिकन उहाँहरूसँग बस्नु र राष्ट्रवादी भन्नासाथ राष्ट्रियता भन्नासाथ यसका मेन स्टेक होल्डर को हुन सक्छन् त होइन। यसमा हिजोको अग्रगमन पश्चिमको कुरा आउँदैन। तपाईँको इमान्दारिताको हिसाबले, ऐतिहासिक पृष्ठभूमिको हिसाबले र संस्थाको हिसाबले को हुन सक्छन् भन्नेको बिचमा तपाईँले नजोडिकन र राष्ट्रिय भित्रको शक्ति नबनिकन तपाईँले के भन्दा र त्यो तालमेल नमिलाइकन अब त्योसँग सम्बन्धित तपाईँको आर्मी होला, पुलिस होला, आह्वान पनि म गर्न चाहन्छु। त्यो खालको हामीले चाहिँ सबैको बिचमा एउटा सहमति गरिकन एउटा यो संविधानलाई नै पहिलो प्राथमिकता त के हो भने अन्तरिम संविधान होइन, अन्तरिम सरकार जसले तपाईँको के त भन्दा यो सङ्घीयता फेजाउट भएको कुरालाई चाहिँ तपाईँको बदलिकन एउटा के त भन्दाखेरि तपाईँको देशलाई इन्टिग्रेट गर्ने र देशको प्रजातन्त्रलाई सुनिश्चित गर्ने एउटा व्यवस्थामा हामी जानुपर्छ। त्यसको लागि चाहिँ मेन स्टेक होल्डर्सहरूको बिचको सहमति अति अपरिहार्य कुरा भएको हुनाले हाम्रो टिम जुन मैले भनिरहेको छु, हाम्रो टिम त्यसमा चाहिँ ल्याकत राख्छ र साथीहरूले विभिन्न पक्षसँग कन्सल्टेसन सुरु गर्नुभएको छ र हामी के त भन्दा यो विषयमा हामी चाहिँ अझै घनीभूत छलफल गरिकन विशेष गरेर जनताको तहमा तपाईँको के त भन्दा उहाँहरूको कन्सेन्ट लिकन र यो शक्तिलाई हामीले एकीकृत गरिकन यो चाहिँ के अरे जुन के त भन्दाखेरि अहिलेको यो जुन हालिमुहाली जुन 40 लाखको नेक्ससको नाममा जुन भएको छ र तपाईँले भने जस्तो दही चिउरा के अगाडि आयो सारा कुरा मैले नै लुट्ने हो अथवा म नै हो भनेर विकल्प भन्ने नै संसारमा छैन। एउटा ब्युटी के यो चाहिँ के अरे ह्युमन नेचर अथवा भनौँ न अहिलेको के हो भने यो संसार भनेको विकल्प सहित हो कि विकल्प रहित होइन। लोकतन्त्र भन्यो, संघीयता भन्यो, विकल्पै रहेछ भन्ने खालको जुन जगसूत्र भन्छु म त्यसलाई, जगसूत्र कुराले चाहिँ देश अगाडि बढ्दैन। यही नै कुरा हो। तपाईँको सारमा म कार्यक्रमको ठिक अन्त्यमा आएँ। के मैले बुझेँ भने राज्य मेरो हो, सरकार मेरो होइन, अनि यो देशका नागरिक कार्यकर्ता मेरा मित्र हुन्, साथी हुन्, मेरा अभिभावक पनि हुन्, मेरा दाइ भाइ दिदी बहिनी बुवा आमा हुन्, तर त्यो पार्टी मेरो होइन, संविधान मेरो होइन तपाईँको सारमा। त्यसकारण यसमा आमूल सुधार जरुरी छ अनि त्यो ठाउँमा हामी प्रवेश गर्यौँ भन्ने तपाईँसँग जति आज कुरा भयो नि केही विषय म अरू थप कोट्याउन चाहन्थेँ, तर समय यति बलवान छ, समयले यहाँभन्दा साथ दिएन। फेरि तपाईँसँग म अरू विषयमा बहस गर्नेछु। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। धन्यवाद जी, थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्णबहादुर शाही, शिक्षाविद र एउटा अभियन्ता। पछिल्लो नेपालको राजनीतिक अवस्थालाई कसरी हेरिएको छ, उहाँले कसरी हेर्नुभएको छ, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology,
Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.